दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। बागमती सफा राख्नकै लागि बागमती सफाई अभियानले 461औं हप्ता पूरा गरेको छ। बागमती नदी सफाई गर्नकै लागि राज्य र नागरिक स्तरबाटै सफाई अभियान चलिरहेको छ। तर बागमती सफाई अभियान केवल अभियानमै सीमित हुन पुगेको छ। न त बागमती सफा भएको छ, न त बागमती नदी किनारमा रहेको अस्थायी घरटहरा हटाउन सकेको छ। उपत्यकाको नदी किनारको विकासको लागि भन्दै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति छ। तर समितिले वर्षौंदेखिको बागमतीलाई न त स्वच्छ बनाउन सकेको छ, न त नदी किनारको बस्तीलाई व्यवस्थित गर्न सकेको छ। बरु बागमती सफाईको नाममा 15 अर्ब 6 करोड खर्च भएको छ। तर बागमती जस्ताको तस्तै छ। बागमती सफाईको नाममा फजुल अर्बौं खर्च र अव्यवस्थित बागमती नदीको किनारमा केन्द्रित छ आजको निगरानी। बागमती सरसफाई अभियान सुरु भएको 461औं हप्ता पूरा भएको छ। सरसफाई अभियानमा सरकारी तथा निजी सङ्घ संस्थाहरू संलग्न पनि छन्। तर ढल र फोहोरको उचित व्यवस्थापन हुन नसक्दा बागमतीको मुहार भने जस्ताको त्यस्तै छ। सफाईकै नाममा 15 अर्ब 6 करोड त फजुल खर्च भएको छ। बागमती सरसफाई अभियान सुरु भएको 8 वर्ष पुरा हुन लागेको छ। काठमाडौँ उपत्यकाको प्राचीन सभ्यताको उद्गम स्थल बागमती र यसका सहायक नदीहरू 4 दशक भन्दा लामो समयदेखि अव्यवस्थित मानव बस्तीले अतिक्रमित र प्रदूषित हुँदै आएका छन्। देशको राजधानी काठमाडौँ उपत्यकाको बागमती र यसका सहायक नदीहरूलाई सरसफाई गर्ने उद्देश्यले विक्रम सम्वत 2070 साल जेठ 5 बाट बागमती सरसफाई अभियान सुरु गरिएको थियो। 40 लाख भन्दा धेरै जनघनत्व रहेको काठमाडौँ उपत्यकाको ढल र फोहोर व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान नदिँदा उपत्यका नै दुर्गन्धित भएको छ। त्यसो त बागमतीमा मिसाउने गरिएको ढलको अलग्गै व्यवस्थापनको प्रयास नभएको होइन, तर व्यवहारमा कार्यान्वयन हुन भने सकेको छैन। सर्वसाधारणले भने आफूले भोट दिएर पठाएको जनप्रतिनिधिको व्यवस्थाका कारण दिन प्रतिदिन बागमतीको फोहोर बढिरहेको गुनासो गरेका छन्। तर अब यो चाहिँ जनप्रतिनिधिहरूले अब हामी गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर बोलिरहेको हुन्छ, तर कार्यान्वयन गरेको अवस्था देखिँदैन। बागमती लगायत काठमाडौँ उपत्यकाको सरसफाई गर्ने उद्देश्यले स्थापना भएको अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले स्थापनाको 27 वर्षसम्म पुग्दा बागमती लगायतका नदीमा सरसफाईमा मात्रै 15 अर्ब 6 करोड खर्च गरिसकेको छ। त्यस्तै चालु आर्थिक वर्षमा मात्रै 52 करोड 80 लाख खर्च भएको छ। बागमती सभ्यता विकास समितिले ठोस फोहोरको व्यवस्थापनका लागि फोहोर प्रशोधन मेसिनको समेत प्रयोग गरिरहेको छ। त्यसो त सरसफाई अभियानमा सरकारी मात्रै नभएर निजी क्षेत्रको समेत बाक्लो उपस्थिति रहेको छ। तर बागमती भने जस्ताको त्यस्तै छ। यता बागमती सभ्यता विकास समितिका प्रवक्ता कमल अरियाल भने बागमती सरसफाईका लागि फुल छेउमा सर्वसाधारणले धेरै नै फोहोर फाल्ने गरेकाले कारबाहीका लागि सुन्दरी जलबाट चोबारसम्मका लागि नदी किनारामा सीसीटीभी र लाइटिङको लागि अध्ययन गरिरहेको बताएका छन्। हामी सीसी क्यामेरा माथि सुन्दरी जलबाट चोबारसम्म नदीको किनारामा सीसी क्यामेरा राख्ने र लाइटिङको सिस्टम पनि मिलाउनु पर्छ भन्ने हिसाबले त्यसको लागि पनि स्टडी गरेर आगामी वर्षलाई चाहिँ व्यवस्था गर्ने हिसाबले त्यसो अनुसार बदमासी गर्नेलाई चाहिँ हामीले कारबाही गर्नलाई सहज हुन्छ भन्ने हिसाबले त्यो सीसी क्यामेरा कुराहरू पनि छन्। र काठमाडौँकै सभ्यतासँग जोडिएको बागमती नदी फोहोर हुँदा त्यसले दुर्गन्ध त बढाएको छ नै, त्यसबाहेक देशका राजधानी समेत भद्रगोल बनेको छ। सरकारी स्तरका नागरिकले समेत सरसफाईकै अभियान चलाएको भए भने बागमतीमा ढल मिसाउने क्रम नरोकिने हो भने बागमती कहिले पनि सफा हुन नसक्ने देखिएको छ। बागमती सभ्यता विकास समितिले ठोस फोहोरको व्यवस्थापनका लागि फोहोर प्रशोधन मेसिनको समेत प्रयोग गरिरहेको छ। तर बागमती उस्तै छ। बागमतीबाट निस्किएको दुर्गन्धले बागमती किनारको बाटो हिँड्नै मुस्किल छ। त्यसो त सफाईकै लागि अर्बौं खर्च हुँदा पनि नदी किनारमा रहेको घर टहरा नहटाउँदा बागमती अव्यवस्थित त छँदैछ। थप प्रसङ्ग जोड्नेछु एकैछिनको विश्रामपछि। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना जारी गरेरै गुहेसरीदेखि थापाथली पुलसम्मको बागमती नदी किनारका दायाँ बायाँमा बनेका अस्थायी संरचना हटाउन खोजेको वर्षौं भएको छ। तर संरचना हटाउन सकेको छैन।
जसका कारण बागमती किनार अव्यवस्थित बन्दा सहरको सौन्दर्य नै हराएको छ। सरकारले बागमती नदीको किनारामा बसेका सुकुम्बासीलाई वैकल्पिक वासस्थानको व्यवस्था गर्ने भनिए पनि अझैसम्म कुनै व्यवस्था गर्न सकेको छैन। शहरी विकास मन्त्रालयले बागमती किनारमा बस्दै आएका सुकुम्बासीलाई वैकल्पिक वासस्थानको व्यवस्था गर्ने भनिए पनि अझैसम्म कुनै काम नै अघि बढ्न सकेको छैन। 1 महिना अघि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना जारी गरेरै गुह्येश्वरीदेखि थापाथलीको पुलसम्मको बागमती नदी किनारमा दायाँ बायाँ बनेका अस्थायी संरचना हटाउन समेत सूचना जारी गरेको थियो। तर महिनौ बितिसक्दा समेत संरचना हटाउन सकेको छैन। समितिले घरटहरा नहटाए आफै हटाउने चेतावनी समेत दिएको थियो। तर वर्षौंदेखि सूचना मात्र जारी गरिरहेका छन्। सुकुम्बासी बस्ती हटाउन सकेका छैनन्। त्यसो त बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्ती तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईकै पालामा हटाउन खोजिएको थियो, तर सकेनन्। नदी किनारमा घरटहरा बनाएर बसेकाहरू सुकुम्बासी हो या होइन भन्ने पनि विवाद छ। तर यता किनारमा बस्दै आएकाहरू भने आफूहरू सक्कली सुकुम्बासी भएकोले सरकारले वैकल्पिक व्यवस्था नगरेसम्म नहट्ने बताउँदै आएका छन्। राज्यले चाहिँ अब जुन राष्ट्रिय भूमि आयोग गठन गरेको छ, अब चाहिँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भनेर अब बाहिर त गरिरहेको पनि छैन। तर अहिले यहाँ काठमाडौँ भेलीभित्र केही गरेको छैन र अब जुन बाबुराम भट्टराईको पालामा चाहिँ यहाँ 2069 सालमा चाहिँ बस्ती भत्कायो। अब त्यसपछि चाहिँ चिल्लीबिल्ली बनायो, तर व्यवस्था चाहिँ उनीहरूले गर्न सकेका छैन। अहिले राज्य सञ्चालन गर्ने व्यक्तिहरू उनीहरूकै चाहिँ चुनावको दौडधुपमा छन्। अब यहाँ जाने गरिब यहाँ बसेको छ भन्ने उहाँहरूलाई चाहिँ थाहा भएर पनि थाहा नभए जस्तो गरेर चाहिँ वास्तै नगरिकन बसिरहेछन् होइन। अब यहाँ किनभने हामीले पनि एउटा मोर्चा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाद्वारा नै हामीले चाहिँ अब 2 चोटि हामीले चाहिँ कार्यक्रमहरू गरेर उहाँहरूलाई चाहिँ अब चाँडै व्यवस्था गर भनेर चाहिँ हामीले चाहिँ सूचनाहरू चाहिँ जारी गरेका छ। उहाँहरूले फेरि चाहिँ यहाँ चाहिँ ठाउँ ठाउँमा बस्ती भत्काउने लहर्ने भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ। हामी चाहिँ चाँडो व्यवस्था गर भन्छौँ र अहिलेसम्म उहाँहरूले चाहिँ केही वास्ता नै गर्नु भएको छैन। सरकारले गुह्येश्वरीदेखि थापातलीसम्मका सुकुम्बासीलाई केहीलाई इचुङमा र बाँकीलाई वैकल्पिक वासस्थान मिलाउने भनिएको थियो, तर मिलाउन सकेको छैन। न त सुकुम्बासी हो या होइन भन्ने सम्मको समेत छानबिन हुन सकेको छैन। यता थापाथलीको बागमती किनारमा बस्दै आएका सुकुम्बासीहरूले भने आफूहरूले नेपाली नागरिकता लिएर विगत 70 वर्षदेखि बस्दै आइरहेको र सो ठाउँ छोड्न नसक्ने बताएका छन्। जहाँ जहाँ बसोबास गरेका छ त्यसै ठाउँमा चाहिँ हाम्रो चाहिँ बासको व्यवस्था गर्नुपर्छ राज्यले भन्ने चाहिँ हाम्रो माग हो। र अहिले यहाँ कुनै पनि अब चाहिँ खानेपानीको सुविधा पनि छैन। एउटा चाहिँ जुन बर्खामा भेलबाढी आउँछ त्यो अब चाहिँ बस्तीमा चाहिँ भेलबाढी छिर्छ। त्यतिखेर अब सेना प्रहरी आउँछन् यहाँ जाने यसो जाने अब ल तपाईँहरू चाहिँ अब एउटा चाहिँ सुरक्षित ठाउँमा जानु भन्दा कहाँ जाने भयो। राज्यले तोकेको छैन। अब चाहिँ अब 1-2 दिनको लागि चाहिँ मान्छेको चाहिँ यो सरसामानहरू ओसार्दैमा जाने हैरान हुन्छ होइन। त्यस कारणले चाहिँ हामीले चाहिँ यथास्थलमा चाहिँ हाम्रो चाहिँ बासको ग्यारेन्टी गर्नुपर्छ र हामीलाई छिटोभन्दा छिटो चाहिँ वैकल्पिक व्यवस्था गर्ने र अब चाहिँ भूस्वामित्व सहितको चाहिँ चाहिँ लालपुर सहित हामीलाई चाहिँ बासको ग्यारेन्टी हुनुपर्छ भनेर हामीले चाहिँ माग गरेका छौँ। यहाँ हाम्रो अब 245 दूरी छ, त्यसको चाहिँ अब झन्डै 1200-1300 जना चाहिँ जनसङ्ख्या छ। उहाँ त अब हामीलाई सरकारले चाहिँ इचङ्गो नारायणमा चाहिँ घर बनाएको छ, त्यहाँ गएन सुकुम्बासीहरू भन्छन्। त्यहाँ चाहिँ एउटा सुकुम्बासीसँग चाहिँ वार्ता गरेर सम्झौता गरेर र तपाईँहरूले उहाँ घर बनाउँदैछ त्यहाँ जानुपर्छ भनेर पहिला हामीसँग सहकार्य गरेको छैन। र पछि चाहिँ एउटा चाहिँ त्यो भवन बनाइसकेपछि चाहिँ हामीलाई चाहिँ उहाँ लाने भनेर भनेको थियो। हामी त्यहाँ जाँदैनौँ। त्यहाँ चाहिँ एउटा चाहिँ 3 जना परिवारभन्दा अट्दैन त्यहाँ। त्यो ठाउँमा चाहिँ हामी जानु उपयुक्त छैन। हामीलाई अन्दै चाहिँ कतै विकल्पको चाहिँ दिएर चाहिँ हस्तान्तरण गर्छौँ भने हामी जान्छौँ, अन्त त्यो ठाउँमा चाहिँ हामी जाँदैनौँ भनेर हामीले पहिले नै इन्कार गरिसक्यो। अहिले बागमती नदीको गोकर्णदेखि गुह्येश्वरीसम्म दुईतर्फी किनारमा रहेका टहरा हटाइसकिएको भए पनि गुह्येश्वरीबाट थापातलीसम्म भने अहिले समेत सरकारी जमिन कब्जा गरेर बसेकाहरूलाई हटाउन सकिएको छैन। यसअघि समेत नदी किनारमा रहेका सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने सरकारी तयारी असफल हुँदै आइरहेको छ। सरकारले गुह्येश्वरीदेखि थापाथलीसम्मका सुकुम्बासी बस्तीलाई केहीलाई इचङ्गुमा र बाँकीलाई वैकल्पिक वासस्थान मिलाउने भनिएको थियो, तर मिलाउन सकेको छैन। न त सुकुम्बासी हो या होइन सम्मको छानबिन समेत हुन सकेको छैन। पहिचान भएका सुकुम्बासीलाई काठमाडौँमै लाल पूर्जा वितरण गरेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। बागमती नदी किनारका सुकुम्बासीलाई अझैसम्म व्यवस्थापन गर्न सकेको छैन, तर उपत्यकामै भने सरकारले भूमिहीन नागरिकलाई लाल पूर्जा वितरण सुरु गरेको छ।
पहिलो चरणमा काठमाडौँको कीर्तिपुरमा रहेको जग्गाविहीनहरूलाई लाल पूर्जा वितरण गरेको हो। कुनै पनि नागरिक भूमिहीन नराख्ने संविधानमै उल्लेख भए पनि अहिले पनि धेरै नागरिकको आफ्नो नाममा जग्गा छैन। त्यही समस्या समाधान गर्न सरकारले भूमि आयोग समेत गठन गरेको थियो। त्यही आयोगले लाल पूर्जा वितरण सुरु गरेको छ। सरकारले मंगलबार काठमाडौँको कीर्तिपुरका भूमिहीनलाई लाल पूर्जा वितरण गरेको हो। यो 4 महिनाको बीचमा 15,000 भन्दा बेसीलाई लाल पूर्जा बाँडियो। आखिर गरेपछि नहुँदो के रहेछ त? हामीसँग थप बजेट पनि थिएन, थप जनशक्ति पनि होइन। यही जनशक्ति, यही बजेटबाट यस्ता कर्मठ कर्मचारीहरूको म एकजनाले सपना देखेर अथवा हाम्रा जनप्रतिनिधि हामीहरूले सपना देखेर मात्र पनि हुने थिएन होला। भूमिहीनलाई लाल पूर्जा उपलब्ध गराउने सरकारी निर्णय अनुसार पहिलो चरणमा काठमाडौँको कीर्तिपुरमा जग्गा उपलब्ध गराइएको हो। अब क्रमशः देशभर रहेका भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने सरकारी भनाइ छ। संविधानमा सबै नागरिकलाई भूमिको हक हुने व्यवस्था गरिएको छ। तर आयोग भने 2077 सालमा गठन भएको थियो। तत्कालीन केपी ओली नेतृत्वको सरकारले गठन गरेको आयोगले सुकुम्बासीहरूको लागत संकलनको काम सुरु गरेको थियो। तर अहिलेको सरकारले अर्को आयोग गठन गर्दै पूर्जा वितरणको काम सुरु गर्ने घोषणा गरेको थियो। हो, बागमती नदी किनारमा वर्षौंदेखि रहेको घर टहराकै कारण बागमती अव्यवस्थित छ। सफाईका नाममा अर्बौं खर्च भएको छ, तर परिणाम शून्य जस्तै छ। बागमती सफाई अभियान यति हप्तौं उति हप्तौं भन्दै नाम दिने काम मात्र भएको छ। स्वच्छ कञ्चन बागमती बन्नै सकेको छैन। राज्य स्तरबाट अर्बौं खर्च गर्ने तर बागमती जस्ताको तस्तै रहने हो भने अझै बागमतीको अवस्था वर्षौंपछि पनि उस्तै रहनेछ। नदी किनारमा रहेका बस्तीमा जुन सुकुम्बासी बस्ती छन् र सुकुम्बासी हो या होइन भन्ने छानबिन गरी वैकल्पिक व्यवस्था गर्न आवश्यक छ। नक्कली सुकुम्बासी हो भने तत्काल घर टहरा हटाउन सक्नुपर्छ। स्वच्छ बागमती हामी सबैको हो। हस्, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।